अनि आयो हैन सो अब यो चाहिँ मैले बुढो सर भएको छ है सुरु में ही ऐसा हो गया कैसे मैंने मुख में पानी आयो कि आए ना सो हेलो एवरीबॉडी नमस्ते वेलकम बैक टू माय यूट्यूब चैनल न्यू डे एंड अ न्यू वीडियो में हजुर सबैजनालाई स्वागत छ अनि म चाहिँ हो अंकिता थापा इनरवाबाट सो गाइस इफ हजुरहरुले चाहिँ मलाई फर्स्ट टाइम हेरिराख्नु भएको छ मेरो भिडियोहरु चाहिँ फर्स्ट टाइम हेरिराख्नु भएको छ भने प्लिज सबैभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरेपछि त्यहाँ भएको बेल आइकनमा पनि क्लिक गर्नु होला र साथै यो भिडियोलाई लाइकबाट सुरुवात गर्नु होला अनि भिडियो हेर्नु होला सो गाइस इफ हजुरहरु पुरानै हुनुहुन्छ भने चाहिँ लाइक गरेर जानु होला पुरानै भएर पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र पुरानो भएर पनि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ लाइक कमेन्टहरू पनि गर्दै जानु होला सो या गाइज बाई द टाइटल एन्ड द थम्बनेल हजुरहरूलाई थाहा भइसकेको छ होला कि आज मैले चाहिँ कुन भिडियो लिएर आएको छु सो गाइज आज चाहिँ म च्यालेन्ज गर्न गइरहेको छु त्यो पनि विथआउट एक्सप्रेसन है सो गाइज म चाहिँ आज कागती खाना गइरहेको छु त्यो पनि विथआउट एक्सप्रेसन एउटै एक्सप्रेसन ननिकालिकन कागती खाना गइरहेको छु सो हेरौँ यो च्यालेन्ज चाहिँ मैले पुरा गर्न सक्छु कि बिचैमा फेल हुन्छु सो गाइज त्यो चाहिँ अब भिडियो स्टार्ट भएपछि थाहा हुन्छ होइन अहिले चाहिँ हाम्रो प्रि इन्ट्रो हुँदैछ सो गाइज आर यु एक्साइटेड म त एकदमै एक्साइटेड छु होइन किनकि नयाँ भिडियो च्यालेन्ज भिडियो आउँदैछ समथिङ नयाँ गरिरहेको छौँ सो आई एम द सुपर डुपर एक्साइटेड सो गाइज अब चाहिँ हामी च्यालेन्ज भिडियो स्टार्ट गरौँ र गाइज अझै पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 च्यानल सब्सक्राइब गर्नुहोला फ्यामिली म चाहिँ अब गर्न गइरहेको छु लेमन विथआउट एक्सप्रेसन च्यालेन्ज है त सो म चाहिँ अब कतिको सक्छु कि सक्दिनँ होइन कि बिचैमा गिभअप गर्छु होइन कि पुरै खाइसक्छु त्यो चाहिँ अब तपाईँहरूलाई भिडियो लास्टसम्म हेरेरै थाहा हुन्छ सो गाइज यहाँ चाहिँ छ मसँग अमिलो अमिलो कागती देखेरै मुखमा पानी आयो होइन सो अब यो चाहिँ मैले खानुपर्छ तर विथआउट एनी एक्सप्रेसन सो यहाँ चाहिँ हाम्रो कागती छ हेर्न सक्नुहुन्छ तपाईँहरूले पुरै एउटै पनि ननिचरेको कागती छ होइन म त यति यति हातमा लिँदै पानी आइसक्यो पुरै मुखमै सबै कागत एउटै कागती पनि त छैन क्या पुरै रसै रस छ एउटै पनि ननिचरिकन राखेको छु मैले नो चिटिङ नो चिटिङ सो मसँग चाहिँ यहाँ छ तर मलाई यो देख्दैखेरि पुरै एक्सप्रेसन मुखमा पानी नै पानी भइसक्यो होइन यसको स्मेल त ओ माई गड कस्तो मिठो स्मेल छ होइन सो गाइज भिडियो स्टार्ट गर्नुभन्दा अगाडि होइन भिडियो त स्टार्ट भइसक्यो त्यही पनि यो च्यालेन्ज स्टार्ट गर्नुभन्दा अगाडि म चाहिँ एउटा खाएर पहिला ट्रायल टेस्ट गर्छु होइन कस्तो हुन्छ ल सानोबाटै स्टार्ट गर्छु ल सो यहाँ चाहिँ मसँग कागती र यो चाहिँ मैले एक्सप्रेसन बिना खान सक्छु कि सक्दिनँ यो चाहिँ मेरो ट्रायल टेस्ट हो बुढो सार भएको छ है ओ माइ गड सुरुमै ऐसा हो गया कैसे इतने सारे को च्यालेन्ज गरौँ कस्तो दाँतै कुडिने के बाप्रे बाप सो गाइस चलो अब हम करते हैं हमारा च्यालेन्ज को स्टार्ट सो गाइस हामीसँग चाहिँ फर्स्ट कागती छ होइन मतलब फर्स्ट कागती यो चाहिँ हाम्रो एक्सप्रेसन ननिकालिकन अर्को कागती कस्तो त्यो बोक्रा परेछ कि कति तितो भयो मुखै सो गाइज पुरै पसिनै पसिना भइसकेँ म चाहिँ
अनि मैले चाहिँ फ्यान चलाएको छैन हैन किनकि यो फ्यानको साउन्डले गर्दाखेरि अलिकति भोइसमा डिस्टर्बेन्स हुन्छ सो मैले चाहिँ फ्यान चलाएको छैन सो त्यही भएर चाहिँ पुरै पसिनै पसिना आइरहेको छ सो इग्नोर इट गाइस हैन सो गाइस म चाहिँ अब यो विदाउट एक्सप्रेसन च्यालेन्ज गर्न गइरहेको छु र त्योभन्दा अगाडि तपाईँहरूले अझै पनि च्यानल अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु न यार फ्रीकै त हो के जान्छ तपाईँहरूलाई सब्सक्राइब गर्न ल सो गाइस अब चाहिँ म यो फर्स्टमा च्यालेन्ज यो खाना गइरहेको छु होइन र मेरो भोलि चाहिँ उठ्दाखेरि घाँटी के हुने हो आई डोन्ट नो दबाई खानुपर्छ होला अलरेडी टन्सिलको सिम्टम्स देखा परिरहेको छ सो त्यही पनि तपाईँहरूको लागि चाहिँ मैले यो सुरुमा खाना गइरहेको छु सो गाइस लेट्स स्टार्ट खाएको छैन है खाएको छैन अब खाना हाल्दैछु सो 1 2 3 गो कस्तो पसिना आएको दात कुडियो होइन अब त म रियाक्ट गर्न पाउँछु नि त किनभने अहिले मेरो कागज छैन सो गर्ने पनि धेरै भयो यार सो गाइस मैले दात कुडियो सो गाइस मैले रियाक्ट गरेँ कि गरेन त चाहिँ मैले नोटिस गर्नै पाइनँ तपाईँहरूले चाहिँ कमेन्टमा तल कमेन्ट गरिदिनु होला कि मैले रियाक्ट गरेँ कि गरिनँ म पनि यो भिडियो एडिट गर्दा हेर्नेछु सो गाइस ल अब चाहिँ पालो भएको छ सेकेन्डको फर्स्ट त मैले खाइसकेँ रियाक्सन पनि सायद गरिनँ होला होइन सो गाइस फर्स्टवाला त मैले खाइसकेँ तपाईँहरूले हेर्नै सक्नुभयो होइन रियाक्सन भयो कि भएन त म नै कन्फ्युज भएँ क्या पुरै त्यसको त्यो मतलब जुसमा यसको लिची भन्न आएछ कागतीको जुसमा पुरै मग्न भएको जस्तै भएको थियो सो त्यही भएर मैले चाहिँ हेर्न पाइनँ होइन अब यो छ हामीसँग सेकेन्ड तर दाँत चाहिँ कुडियो है अब यो हामीसँग सेकेन्ड छ सो 1 2 3 त मैले रियाक्ट गरिनँ है तर मेरो यतापट्टिको दाँत गयो पुरै कुडिसक्यो अब पालो भएको छ हाम्रो यो थर्डको सो गाइस अब चाहिँ म यो फेरि खान गइरहेको छु अब चाहिँ म यताबाट खान्छु ल यताको दाँत गइसक्यो झन्डै रियाक्ट आयो झन्डै सो गाइस त्यसै गरी अब हामीसँग यहाँ छ यहाँ लास्ट कागती है त यो पनि सक्छु कि लास्टमा रियाक्ट निस्किन्छ ल 1 2 3 गो धेरै तर खायो गाइज फाइनल्ली मैले चाहिँ विथआउट रियाक्टिङ रियाक्टहरू नहुने गरिकन मैले चाहिँ कागती कतिवटा खाएँ 1 2 3 चाहिँ 5 पिस 5-6 पिस अफ कागती खाएँ होइन अहिले चाहिँ पुरै त्यो दात कुडिरहेको छ होइन पुरै तितो तितो भइरहेको छ त्यो कागतीको बोकाले मुख त्यही पनि त्यस्तो रियाक्सन चाहिँ नदिउँ होइन सो गाइज या गाइज मैले चाहिँ यो च्यालेन्जलाई पुरा गरेँ होइन सो गाइस तपाईँहरूको पनि मुखमा पानी आयो कि आएन कमेन्ट गर्नु होला तल कमेन्ट बक्समा सो या गाइस
अब आजको भिडियो चाहिँ यहीसम्म थियो र यस्तै यस्तै नयाँ च्यालेन्जहरू लिएर म आउने नै छु. तपाईँहरूले पनि मलाई के को च्यालेन्ज गरौँ भनेर आइडिया दिँदै जानुहोला कमेन्ट बक्समा. गाइस अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने, लाइक गर्नुभएको छैन भने, कमेन्ट गर्नुभएको छैन भने छिटो गर्नु न, भिडियो सकिन आँटिसक्यो त. सो आजको लागि यति नै. भिडियो मन परेमा लाइक गर्नुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला. थ्याङ्क्स फर वाचिङ. बाई बाई. टेक केयर.